भिडियो आजको चाहिँ हामीले चाहिँ के गरेको छौँ भन्दाखेरि हामी चाहिँ पातलगङ्गा गयो होइन, हाम्रो फर्स्ट एनिभर्सरी तारापुञ्ज स्काउटको चाहिँ फर्स्ट एनिभर्सरी भएको कारणले होइन, बिहान चाहिँ अब भिडियो बनाउने कुनै पनि उयो थिएन, फोन चाहिँ बोकाएको थिएँ होइन, कुनै सुट पनि गरेको थिएन, फोन चाहिँ बोकाएको थिएँ, तर अब त्यो नानीहरूले सर यो पनि युट्युबमा त लाउनुपर्छ नि त भनेर भन्यो है, अन्त नि गरेको सो लेट्स वाच द भिडियो है त, एन्ड ह्याप्पी वान इयर एनिभर्सरी टु अल द स्काउट्स अफ तारापुञ्ज, जय स्काउट। होइन आज पुलको बाटो जानुपर्छ भाइ, ओइ खै के छ देखा त, ट्रेकिङ इज फन, अरू के छ खोइ के छ नाराहरू के छ हाम्रो, ट्रेकिङ इज एन आउटडोर वक विच इज भेरी मच फन, भेरी गुड। सय रुपियाँ केको लागि हौ, होइन आफ्नो खाजाको लागि बोक्ने भनेर भन्यो, हिँड्दैछन् केटाकेटीहरू, जे होस् आज हाम्रो वान इयर कम्प्लिट भएको छ, पछाडिबाट आउँदैछन् अझै थुप्रै छन्, अलिक बिस्तारै हिँड्नेहरू पनि हुन्छ नि त, अन्त जाँदैछन् रमाइलो गर्दैछ, परबाट जाँदैछन् उता पर यताबाट, हामी चाहिँ अब पातलगङ्गासँग सम्मको चाहिँ हाम्रो ट्रेकिङ हुँदैछ, हामी चाहिँ अब आज पातलगङ्गा जाँदैछौँ किनभने आज चाहिँ हामीले ट्रेकिङ गरेको होइन, कहिलेकाहीँ चाहिँ यसरी ट्रेकिङ होइन आउटिङहरू गऱ्यो भने स्टुडेन्टहरूको पनि चाहिँ माइन्ड होइन फ्रेस हुन्छ होइन, रिफ्रेस हुन्छ नि त उनीहरूको माइन्ड, कति चाहिँ त्यो पढाइ भइरहेको छ होइन, अनि स्काउटिङले चाहिँ होइन उनीहरूभित्र रहेको त्यो चाहिँ एउटा जुन उनीहरूभित्र रहेको जुन एउटा ट्यालेन्ट होइन, जुन चाहिँ उनीहरूले बाहिर सो अफ गर्न सके हुँदैन होइन, त्यो सबै कुरालाई चाहिँ एनर्जाइज गर्छ होइन, अनि प्लस भन्ने चाहिँ अब उनीहरू आज यतिको मात्रै उनीहरूलाई यो हिँडेको ओरेको केही वास्ता हुँदैन क्या, त्यो दुख्दैन ओर्दैन केही पनि हुँदैन क्या, उनीहरूलाई यहाँ रमाइलो लागिरहेको हुन्छ, किनकि कहिले पनि यसरी अब मासमा होइन साथीहरूसँग यसरी नडुल्न पाउँदाखेरि रमाइलो लाग्छ क्या, अनि पछाडि पनि आउँदैछ होइन, उनीहरू आउँदैछ भने चाहिँ उनीहरू बिस्तारै हुन्छ, अब आदि जति उहाँ पर पनि छन्, अहिले हामी एकछिन उहाँ पर एकछिन गएर चाहिँ पर्खिने उनीहरूलाई, अनि आज चाहिँ हामी पातलगङ्गा, हाम्रो चाहिँ अब पातलगङ्गा चाहिँ किन चाहिँ गइरहेछौँ भन्ने कुरा हुन्छ क्या, पातलगङ्गा किन गइरहेछौँ भन्दाखेरि हाम्रो एकदम नजिकको चाहिँ एकदमै के यहीँ स्कुलबाट नजिक होइन, कति टाढा पनि छैन, शीतल पनि हुन्छ होइन, फेरि आज होइन थ्याङ्क्स टु गड होइन, आज चाहिँ एकदम राम्रो वेदर भइरहेको छ क्या, त्यस्तो खलखली पसिना त भइ नै हाल्छ हिँड्दाखेरि गर्मी नै छ, तर जियोस् त्यस्तो घाम लागेको छैन, पोल्ने गरी घाम पनि लागेको छैन, अनि भने चाहिँ शीतलै छ, अब चाहिँ यहाँ अगाडि अब यहाँ रुखै छ होइन, यहाँ रुखै छ, यहाँ अब यो बाटो छिरे पछाडि चाहिँ अब उतापट्टि शीतलै शीतल मजा आउँछ क्या, अनि अब अहिले चाहिँ यहाँ बाँदरहरू पनि धेरै छ क्या, अलिकति हामीले बाँदरहरूसँग चाहिँ अलिकति बच्नुपर्ने हुन्छ, सो लेट्स गो, चोरेर खाएको एप चोरेको बाटोमा देखेको चोरेर ल्याएर, अहिले चाहिँ हामी आइसक्यौँ होइन, पातलगङ्गा आइसक्यौँ, पर हाम्रो मन्दिर छ, यिनीहरू आफ्नो पेट्रोल वाइज बसिरहेछन् सबैजना, पर के गर्दैछन् रेडी बनाउँदो रहेछ, ऊ भलिबल खेल्दैछन् एकछिन अहिले, ऊ त्यहाँ एउटा ग्रुप पनि आएर पिकनिक, अनि यतापट्टि ओछ्याउँदैछन् यिनीहरू पनि ओछ्याउँदैछन् यता,
जस रमाइलो गर्दैछन् केटाकेटीहरू है मलाई रमाइलो लाग्यो आज थुप्रै पछाडि हिँड्दै आए यसरी ए आर्यन पहिला ओछ्याउने भने होइन आफ्नो पेट्रोलको के के छ ओछ्याउने ल्याउने ओछ्याउने ल्याएको कुराहरू सबै ओछ्याउने छिटो कुन पेट्रोल हो के हो यो के ल्याएको छ माथि उचाल रोटी चाहिँ हो पुरी ठिक छ त ठिक हो त नि हातले त खाने त गुड नेपाली भएर चम्चीले खायो भने त तैँले के खाएको लु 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 आफ्नो पेट्रोलको बनाउने आफ्नो पेट्रोलको छुटाएर बनाउने खोइ त तिमीहरूको ओछ्याउने बस अब यतिकै हाम्रो आजको तारापुञ्ज स्काउट ट्रुपको चाहिँ ट्रेकिङ यस प्रकार गइरहेछ हामी ट्रेकिङ गरेर हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ र यस्तो राम्रो वेदर भइरहेछ यहाँ होइन खोइ त तिमीहरूको पेट्रोलको खोइ अँ आफ्नो पेट्रोलमा बस्ने आफ्नो पेट्रोलमा लुमिङमा सुरु गर अँ हो यसरी खाने फेरि खाइदे यो नि त खुवाइयो हौ यसको यार ल सबैजना रमाइलो गरिरहेछ होइन आजको ट्रेक सबै पेट्रोल वाइज बसिरहेछ सबैजना खोइ हो अनि उयो यति मात्रै हो आज तेरो ल अनि अगाइन्छ हो ल डाइडिङमा अरे ल ठिक छ ल यिनीहरू खाँदैछन् पर बसेर यहाँ पनि खाँदैछन् यिनीहरू गीत गाउँदै नाच्न आधी उधी पर भलिबल खेल्दैछन् खाएर गइसक्यो अहिले यस्तो छ अहिले एकछिन मैले सबै सफा पनि गरिदिनु पर्ने छ अहिले रमाइलो भइरहेछ रमाइलो भइरहेछ नि त्यो बेला नि रमाइलो भइरहेछ ल उहाँ पर उनीहरू अरू उहाँ पर उयो गर्दैछन् मिङमा आयो बसिरहेछ नादी दिदी आधी दिनमा उयो गरिरहेछ अब अहिले चाहिँ हाम्रो अब यो स्काउटको एउटा बानी छ होइन हामी आउँदाखेरि चाहिँ ठाउँ जस्तो हुन्छ होइन त्योभन्दा चाहिँ हामी सफा बनाएर चाहिँ जान्छौँ त्यही प्रोसेस चाहिँ जारी छ यहाँ गर्दैछ लु यो कहाँ बसेको किन बसेको ढिला मात्रै हुन्छ छिटो गर्ने त्यो सबै त्यो सिनिक्क पार्ने त्यो मजाले टिप्ने एउटा ठाउँमा भेला पार राख्नुपर्छ सिनिक्क हुनु पऱ्यो यहाँ एउटा केहीको खोल पनि देखिनु भएन है छिटो अनि अब यो चाहिँ यसलाई चाहिँ हामीले चाहिँ अलिकति सेनिटेसन प्रोग्राम पनि भन्दा हुन्छ होइन लु लु गर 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 लु गर है हाम्रो पहिलो वार्षिक उत्सव चाहिँ यसरी नै बितिरहेछ अब चाहिँ हामी यहाँबाट चाहिँ स्कुल लाग्छौँ यहाँ सिनिक्क सरसफाइ गरेर है त हाम्रो आजको ट्रेकिङ सकिसकेको छ र हामी फेरि स्कुल जाँदैछौँ मिङमा कस्तो लाग्यो त आज रमाइलो भयो ल बिस्तारै कस्तो लाग्यो लु भन् ए ल खोइ अर्को अनुहार खोइ अर्को जुडुवा ऊ पर छ अर्को जुडुवा ल जाउँ लु जस आजको हाम्रो पहिलो वार्षिक उत्सव स्काउटको होइन तारापुञ्ज स्काउटको यस प्रकार रह्यो होइन आशा छ यो भिडियो सम्पूर्णले हेरिदिनुहुन्छ होइन अब हामी चाहिँ स्कुल जाने अनि क्रिकेट पनि सिकाउनु छ भोलि क्रिकेटहरूको पनि म्याच छ होइन कस्तो लाग्यो प्रीतिका आज रमाइलो भयो अनि हामीले चाहिँ भिडियो पनि बनाएको छ के अरे क्युपिड क्युपिडको बनाइदिएको छ उनीहरूको होइन त्यो त्यो भिडियो नि भरे अपलोड गर्छु अनि त्यो पनि टिकटकमा हेरिदिनुहोस् होइन मन पराइदिनुहोस् भरसक सेयर गरिदिनुहोस् होइन केटाकेटीहरूले बनाउँछु भने नबनाऊ भन्दै थिएँ म त त्यो उयसमा त्यो पनि बनाउँछु भने भन्यो अनि बनाइदिएको ठिकै छ जाँदैछौँ सबैजना अब लाग्दै स्कुलतिरै